आज चाहिँ काम किनभने हलो हलो भयो है बहिनीलाई नि यताउति गरेर रे म बाख्रा साख्रा पठाइयो धान सान उठाइयो काठमाडौँ जाने बेला हुँदा भने अब आज चाहिँ यसो माछा मारिदिउँ न त होइन सानो मिठो भ्लग बनाइदिउँ भनेर जङ्गलै जङ्गल छ किनभने यहाँतिर चाहिँ अलिक डरलाग्दो ठाउँ पनि छ किनभने कोही पनि आउनु पाउँदैन हतहत पनि लाग्दैन यहाँ गाइज अलिकति एक्लै दुक्लै हिँड्नलाई चाहिँ अलिक गाह्रै छ यहाँ त्यो चाहिँ हो कि होइन माछा यो होइन रहेछ अब चाहिँ म गाई ढुङ्गा पल्टाउन जाँदैछु अब यहाँबाट निस्किँदैन जस्तो छ माछा भोटी अब किनभने यो आएको भयो नि भागिसक्यो होला तपाईँलाई आयो भने देखाइदिए सक्नुहुन्छ म चाहिँ खोलामा छ माछा मार्न भनेर आएको तपाईँहरूलाई म यो छोटो मिठो भिडियोमा देखाइहाल्नेछु किनभने म एउटा मात्रै छु यहाँ भिडियो बनाउने किनभने अहिले त म यहाँ खोलामा छु मोबाइल खस्यो भने त फेरि बवालै हुन्छ त्यही भएर म आफै उ गर्दै आफै रुखमा अडाउँदै भिडियो बनाइरहेको छु क्या गाइजहरू टक्क लाएर तपाईँहरूलाई चाहिँ म ठुल्ठुलो अहिले कतिवटा माछा मार्छ म तपाईँहरूलाई देखाउँदैछु अब फेरि आयो एउटा रोहामा फेरि गाई छैन अब चाहिँ यहाँ चाहिँ मोबाइल अडाउने ठाउँ खोज्दैछु म अब मोबाइल नै त फ्रेममा राख्नु पऱ्यो फेरि पानीले त भिजायो भने त गाह्रो हुन्छ त्यसैले अब चाहिँ म सामानहरू राखेँ अनि त्यसपछि फेरि तपाईँहरूलाई म भिडियो बनाएर आउँछु है ल Right. गाईहरू सेतो गमटा त्यो गाइयो ए त्यो चाहिँ के छ भने नि यो गमटाको मासु चाहिँ यो छ नि यो खायो भने चाहिँ तपाईँहरूको के हुन्छ होइन यसको चाहिँ भित्रपट्टिको त्यो के अरे हाम्रो हड्डीभित्रको त्यो मासु हुन्छ नि त्यो मासु चाहिँ एकदम टाइट हुन्छ कि यसले त्यसो भए खाने त्यो
घोडानिरको हुन्छ नि यस्तो घोडानिर यो जोड्नीमा त्यो भएको चाहिँ एकदम ठिक गर्छ क्या गङ्गटा हिले माछा भन्छ नि तपाईँहरूकोतिर यो हाम्रोतिर चाहिँ यो चिन्ने भोटी भन्छ यो गाई चिन्ने भोटी हुन्छ यसलाई चिन्ने भोटी यो चाहिँ चिन्ने भोटी भन्छ हाम्रोतिर यो चाहिँ तपाईँहरूतिर हिले माछा भन्छ होला यो चाहिँ बाधे भएर बसेको चाहिँ हिले माछा हो होला त्यो तर चिन्ने भोटी यसलाई भन्छ हेर्नु सक्नुहुन्छ तपाईँहरू कत्रो छ यसको पन्जै हेर्नु न हेर्नु त अब चाहिँ मेरो पारा यो त र भयो अब माथिल्लो रमा म तपाईँहरूको फेरि यही भिडियोमा फेरि उ गरेर आउँछु तपाईँलाई ल यो ढुङ्गा चाहिँ हुनुपर्ने हो तर यो ढुङ्गा चाहिँ यत्रो छ हेर्नु बाधे ढुङ्गा हो तर माछा चाहिँ हुन्छ यसमा अब हेर्दै जाउँ अहिले लास्टमा परेन भने मारिएन भने त्यो ढुङ्गा पनि हेरौँला है गाई चाहिँ फेरि आइसकेको छु म फेरि आइसकेको छु गाइस म फेरि अर्को रुवामा माछा मार्नको लागि यहाँ माथि चाहिँ बिचमा छ गाइस बिचमा ल है त गाइस हेर्नु त अब योभन्दा माथिल्लोमा जाउँ है त यहाँ चाहिँ छ क्या गाइस दुईटा छ यहाँ चाहिँ सुई यता गएको छ ढक्क लाएर यहाँ चाहिँ यहाँ राख्नु पऱ्यो
यहाँ चाहिँ छ नि गाई दुईटा मैले पानी खोल्नु थालिहालेँ अब माथिको हो निस्किँदैन भयो नानीहरूले बिस्तारै सक्छ अहिले अब चाहिँ यहाँ धमिल ल्याइसकियो अब एकछिन छोड्नुपर्छ यसलाई किनभने माछा निस्केर भाग्न सक्छ अब यो सङ्लेसी हेरौँ एकचोटि सर्र हेर्नुपर्छ यहाँतिर छ छैन माछा रहेछ भने चाहिँ निस्किहाल्छ यहाँ माथि चाहिँ दुईवटा छ यो झोला राख्यो भने माथि जमा है नभए यस्तोतिर आएर बस्छ क्या माछा नत्र त भाग्न सक्छ माछाहरू 3:20 भएछ गाइस यहाँतिर चाहिँ बुदुना नि पाउँछ है गाइसहरू बुदुना आज चाहिँ म यहाँ अलिकति काम हलो हलो भएर आएको हो नत्र भने म माछा मार्नको लागि आउँथिनँ So अब गाइस
ठ्याक्क लाएर कुलो काटेर यताबाट पठाएँ। पानी त ठुलै छ, माछा पनि उयो ढुङ्गा छ क्या गाइजहरू। यो ठुलो ढुङ्गा, योमा माछा चाहिँ यो दुईवटा ढुङ्गा छ। त्यत्रोसम्म होला। ठक्क अब मेरोभन्दा अलि यत्रो होला, मेरोभन्दा अलि यत्रोसम्म छ यहाँ माछा। टक्क लाएर यो चाहिँ भिडियो म तपाईँहरूको लागि देखाउँदैछु। माछा मारेर टक्क पछि देखाउँला है। मार्दैछु अब चाहिँ म गाई। गाइस त्यत्रो पाउँछ हाम्रोतिर। अच्छा त्यही हिले माछा भन्छ नि तपाईँहरूकोतिरै। हिले माछा भन्छ नि तपाईँहरूकोतिर, हाम्रोतिर चाहिँ भोटी माछा, चिन्ने भोटी भन्छ गाइस। एउटा चाहिँ कहाँ भाग्यो, दुईटा थियो गाइसहरू, तर दुइटै मारौँ भनेको एउटा मात्रै मार्न पाइयो। अर्को कहाँ उक्ल्यो गाइसहरू। यार देख्नु भएन भनिदिनुहोस् है। देख्नु भएन भन्नुहोस् है गाइसहरू। दुईटा गएको थियो यार, कहाँ थियो गाइसहरू। त्यसमा नि होला गाइस, त्यसमा धमिल ल्याइसक्यो गाइस होइन। त्यसमा चाहिँ धमिल ल्याइसक्यो गाइस। सही गयो गाइस यार, गाइसहरू यार। निकालिदियो फेरि गाइस। हे गाइस निकालिदियो। एउटा फेरि यता गयो गाइसहरू, यसमा गएको छ। फेरि यो माछा चाहिँ हातो फेलै पार्दैन। वहाँ छिरेको छिरै भयो।
गाइस चाहिँ म माछा मार्न भनेर आएको यार। देखो देखो देखियो देखियो यहाँ छ है गाइस। यहाँबाट नि म मारेर देखाउँछु तपाईँहरूलाई। गाइस दुईटा आयो दुईटा गाइस दुईटा दुईटा गाइस दुईटा दुईटा गाइस दुईटा दुईटा अझै छ एउटा गाइस। दुईटा आयो गाइस दुईटा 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 आयो दुईटा दुईटा आयो गाइस। दुईटा आयो। गाइस गाइस हिजो माछा मारेको चाहिँ यही खोला है, तपाईँहरूलाई देखाउँदैछु गाइस होइन। हिजो चाहिँ माछा मारेको थिएँ नि त मैले, तपाईँहरूलाई देखाउँदै थिएँ। हिजो माछा मारेर नि देखाएँ। आज चाहिँ त्यही खोला पानी परेर चाहिँ नि ठुलो भएर बसिरहेको छ कि होइन, तपाईँहरूलाई देखाउनु सक्नुहुन्छ। यत्रो खोला छ, त्यो खोलामा हिजो माछा कसरी मारियो होला भन्दाखेरि सानो थियो, आजको फेरि खोला ठुलो छ।